नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, सरकारको काम प्रभावकारी हुन कर्मचारी तन्त्रको भूमिका कस्तो हुनुपर्छ र अवस्था के छ, आज हामी यो विषयमा जान्ने प्रयास गर्नेछौँ। यो सरकारसँग झन्डै 2/3 नजिकको यो शक्तिशाली भनेको सरकारसँग जनताको अपेक्षा धेरै छ। यो सरकारले केही गरिदियो हुन्थ्यो जनताको लागि भनेर जनताले आश गरिरहेका छन्। तर त्यही आशका साथ सरकारले पनि धेरै नीतिगत निर्णय गरेको छ र घोषणा पनि गरेको छ, तर जनताले अनुभूत गर्न पाइरहेको अवस्था छैन। शक्तिशाली सरकारले घोषणा गरेका कार्यक्रम र नीतिगत निर्णयहरूको नेतृत्व गर्दै कर्मचारी तन्त्र, जसलाई स्थायी सरकार पनि भनिन्छ, उसले नेतृत्व गरेर जनतामा जानुपर्नेमा किन जान सकिरहेको छैन, जसका कारण सरकार जनताको आँखामा, जनताको नजरमा आलोचित बनिरहेको छ। आज हामी यो विषयमा जान्ने प्रयास गर्नेछौँ र यो विषयमा कुराकानी गर्नको लागि हामीसँग आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेल र अनरा सोबियुका नेता शैलेश लामा आज हामीसँग हुनुहुन्छ। उहाँहरू दुवैसँग हामी सरकारको प्रभावकारिता र कर्मचारी तन्त्रको अहिलेको भूमिकाको सन्दर्भमा केन्द्रित भएर कुराकानी गर्ने प्रयास गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। मैले भूमिकामा उल्लेख गरेँ, म कर्मचारी नेताबाटै सुरु गर्छु। तपाईँ जो स्थायी सरकारको एउटा हिस्सा हुनुहुन्छ, त्यसको नेतृत्व पनि गरिरहनु भएको छ। कोरोना सङ्क्रमणले जनता, आम नागरिक डराइरहेका छन्, आक्रान्त छ। सरकारको प्रभावकारिता उनीहरूले देख्न पाइरहेका छैनन्। किन यस्तो भइरहेछ, के लाग्छ यहाँलाई? यो कोरोना भनेको चाहिँ नेपालका जनता र नेपालीहरूलाई मात्र होइन, यो आम मानव जाति चाहिँ अहिले यसबाट सङ्क्रमित छौँ। विश्व शक्ति राष्ट्रहरू पनि यसबाट आजित भइसकेको अवस्था छ। यसले अहिले सरकारले कोरोना उपचारको लागि यसका चाहिँ विभिन्न कार्यक्रमहरू ल्याएर जनतालाई राहत दिने कोसिस गरेको छ। म तपाईँलाई भन्छु, कोरोना चाहिँ जब स्टार्टिङ अवस्थामा थियो, हामीले लकडाउनबाट सुरु गऱ्यौँ। नेपालको स्रोत साधन यी सबै चिजहरूलाई हेरेर सामान्य प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ लकडाउन गर्ने र सकेसम्म चाहिँ कोरोना भनेको त आयातितै हो, यो यहीँ उत्पत्ति भएको त नेपालमै त होइन। त्यसले गर्दाखेरि बाहिरबाट आउन नदिन भन्ने चाहिँ एउटा योजना बनाइयो। कोरोना मैले एउटा उदाहरण मात्रै लिएको, अन्य सेवाको कुरा पनि छ सरकारबाट प्रभाव हुने। कोरोना सँगसँगै अहिले चाहिँ कोरोनाको कारणले अरू सर्भिसहरू प्रभावित भएका छन्। खास गरिकन सेवाका कामहरू चाहिँ बन्द भएका छन्। त्यो भनेको चाहिँ WHO को प्रोटोकल लगायतका कुराहरूलाई हामीले चाहिँ ख्याल राख्दै, WHO को निर्देशनलाई पनि सरकारले त्यसलाई चाहिँ अनुभव गर्दै, त्यसलाई पालना गर्दै सरकारले जनतालाई चाहिँ व्यापक घुलमिल हुनबाट रोक्नको लागि सरकारको कार्यक्रमहरू छन्, त्यसलाई प्रभावकारी बनाउने हो। र अहिले सरकारले घोषणा गरेको कोरोना नियन्त्रणको लागि यी कार्यक्रमहरू प्रभावकारी छ। सरकारले सकेको योजनाहरू अगाडि सारेको छ। तर त्यसलाई कार्यान्वयन गर्ने भनेका चाहिँ को हो भन्दाखेरि कर्मचारी मात्र होइन, तपाईँ पनि हो, म पनि हो, या चाहिँ किसान, खेतमा काम गर्ने किसान पनि हो, बाटोमा हिँड्ने बटुवा पनि हो, अहिलेको अवस्थामा विद्यार्थी पनि हो, युवा पनि हो, मजदुर पनि हो। त्यसले गर्दाखेरि चाहिँ सेवा भनेको चाहिँ यस्तो हो। हेर्नुहोस्, कोरोनाको कारणले विश्वभरिकै चाहिँ नागरिकहरू अहिले कुनै पनि राज्यबाट सन्तुष्ट छैनन्। कुनै पनि राज्यबाट। तपाईँ चीनमा पनि चीनमा पनि सन्तुष्ट छैनन्। हामी चाहिँ कर्मचारीको हिसाबले कुरा गर्नु पर्दाखेरि कर्मचारीहरूमा अहिले मनोबल चाहिँ घटेको छ। मनोबल घटेको कारणले कामहरू गराइमा केही कमी कमजोरी भएका होलान्। मनोबल, जुन उच्च मनोबलका साथ काम गर्नुपर्ने अवस्था थियो, त्यो मनोबल घटेको कारणले चाहिँ काम कारबाहीहरूमा केही प्रभावित चाहिँ बनेको होलान्। एउटा अर्को भनेको हामीसँग चाहिँ जापानको संविधानमा के लेखेको छ भन्दाखेरि टोटल पपुलेसनको 7% निजामती कर्मचारी हुन्छन् भनेको छ, टोटल जनसङ्ख्याको। तर नेपालमा त्यो छैन। नेपालमा अहिले चाहिँ टोटल जनसङ्ख्याको 0.5 पनि छैन, 0.25% चाहिँ कर्मचारीहरू छन्। र त्यसलाई पनि हामीले 3टा तहमा कर्मचारीहरूलाई विभाजन गऱ्यौँ। 3टा तहमा विभाजन गर्ने क्रममा त्यतिखेर दरबन्दीहरू सिर्जना भए। हामी चाहिँ त्यतिखेर 78,000 निजामती कर्मचारीहरू थियौँ। त्यसकै लगभग चाहिँ 12-13 हजार स्वास्थ्यको के अरे स्थानीय तहको कर्मचारीहरू हुनुहुन्थ्यो। त्यसपछि आएर बाँकी केही विकास आयोजनाको कर्मचारी साथीहरू गर्दाखेरि 4-5 हजार कर्मचारीहरू थियौँ। ती कर्मचारीहरूलाई टोटलले हेर्दाखेरि 1 लाख पनि हामी पुग्दिनौँ। त्यसमा 10,000 को विज्ञापन गरियो। म थोरै तपाईँले प्रश्न राखिहाल्नु नि त।
थोरै चाहिँ त्यसपछि सरकारले त्यतिखेर ओएनएम गरेर 1,38,000 दरबन्दी सिर्जना गर्यो र अधिकांश दरबन्दीहरू सङ्घमा राख्यो। कुन तहको भन्दाखेरि उपसचिव र सहसचिवको दरबन्दी थपो, सचिवहरूलाई दुईजना सचिवहरू चाहिँ एउटा मन्त्रालयमा राख्ने काम गर्यो। त्यसले के भयो भन्दाखेरि अनि मन्त्रीज्यूहरूले नै र सचिवज्यूहरूले के भन्नु भन्दाखेरि कर्मचारीहरूलाई घोक्राएर म प्रदेश र स्थानीय तहमा पठाउँछु, ठेगान लाउँछु, यी थाङ्ने हुन् लगायतका विषयहरू अभिव्यक्तिहरू आए। त्यसले गर्दाखेरि कारबाही स्वरूप स्थानीय तह र प्रदेशमा हामी जानु परेको छ भन्ने कर्मचारीलाई फिल भयो। त्यतिखेर हामीले के उठाइरहेको थियौँ, तपाईँले भन्नुभयो समायोजनको छुट्टै प्रसङ्गमा छलफल गरौँला, तर त्यो भइसकेपछि अहिले तल चाहिँ कर्मचारीहरू माथि कर्मचारीहरू भए, उपसचिव र सहसचिवहरूको कर्मचारी चाहिँ माथि हुनुभयो, तल कर्मचारीको सङ्ख्या भएन। तल कर्मचारीको सङ्ख्या नभइसकेपछि आज मात्रै ईश्वरपुरको, आज होइन मलाई 7 दिनदेखि ईश्वरपुर नगरपालिकाको मेयरले मलाई फोन गर्नुभएको थियो। उहाँले मन्त्रीलाई फोन गर्नुभयो, सचिवलाई फोन गर्नुभयो, सहसचिवलाई फोन गर्नुभयो। त्यहाँ चाहिँ 1 महिना यो साउनदेखि चाहिँ प्रशासकीय अधिकृत पठाइएन माथिबाट र त्यहाँ प्रशासकीय भएको प्रशासकीय अधिकृतलाई सर्व गरियो, त्यहाँ प्रशासकीय अधिकृत पठाइएन र त्यहाँ चाहिँ अहिले कर्मचारीले तलब पनि खान नपाइराखेको स्थिति छ। सायद आज चाहिँ अर्को नजिकैको कुनै गाउँपालिका नगरपालिकाको कर्मचारीलाई त्यहाँ पनि काम हेर्ने गरी जिम्मेवारी आज मात्रै तोके जस्तो मैले यो सामान्य एक्जाम्पलको रूपमा तपाईँले देखेको जिम्मेवारी बढी छ, संख्या कम छ। मैले भनेको संख्या कम भएको कारणले पनि केही कामहरू प्रभावित भएका छन्, तर काम गरेनन् कोरोनाको भन्ने कुरा गर्ने गर चाहिँ कसले त? आफै कोरोना सङ्क्रमित भइराखेको अवस्थामा पनि कर्मचारीहरू त्यो सङ्क्रमित भएको ठाउँमा गएर उहाँलाई उपचार गरेको घटनाहरू त हामीले नै देखिराखेका छौँ। म फेरि आउँछु रामाज्यू, यहाँ विद्यार्थी नेता हुनुहुन्छ, युवा हुनुहुन्छ, जोस हुनुहुन्छ। सरकारको काम प्रभावकारी देखियोस्, जनताले त्यो अनुभूत गर्न पाओस् भन्ने तपाईँ पनि त्यही चाहनुहुन्छ होला, हामी पनि त्यही चाहिरहेका छन् होइन? यो चाहना अनुसार चाहिँ किन प्रभावकारी हुन सकेन भन्नेमा एउटा युवा जुझारु नेताको रूपमा केही देख्नुहुन्छ कारण? अब खास गरी अहिले जुन विश्वव्यापी रूपमा कोरोना भाइरसले प्रभावित गर्यो, यो स्वाभाविक रूपमा सबै जनजनमा यसले प्रभाव पार्ने कुरा स्वाभाविक रह्यो। तर अब यो सरकारले कोरोना मात्रै होइन विभिन्न खालको कार्यक्रमहरू ल्याएका छन् होइन? यसो हामीले कहाँबाट यसको अध्ययन गर्नुपर्छ भन्दाखेरि हेर्नुपर्छ भन्दाखेरि अब यो 46 सालको जनआन्दोलन हो, त्यहाँबाट एउटा राजनीतिक परिवर्तन भयो। 62-63 को अर्को क्रान्ति हो, त्यसबाट फेरि अर्को राजनीतिक परिवर्तन भएर हामी एउटा गणतन्त्र सँगै गणतन्त्र नेपालमा आइपुगेका छौँ। राजनीतिक परिवर्तन त भयो, राजनीतिक परिवर्तन भइसकेपछि तल हुनुपर्ने संरचनाहरूको खास गरी संरचना पनि परिवर्तन त भयो, तर खास कुरो चाहिँ चेतना हो। चेतना चाहिँ सामान्यतया म समग्रमा त होला नै, तर प्रमुख भूमिका जस्तै सरकारको तपाईँले क्वेसन गर्नुभयो, सरकारको कार्यक्रमको इम्प्लिमेन्टेसन गर्ने कर्मचारीहरूले के गरिरहेछ भन्ने खालको कुरा होइन? अब इम्प्लिमेन्टेसन गर्ने चाहिँ फेरि सरकारको कामको नीतिको इम्प्लिमेन्टेसन गर्ने निर्णयको इम्प्लिमेन्ट गर्ने चाहिँ फेरि कर्मचारी नै हो। तर कर्मचारी तन्त्रमा पनि कस्तो खालको चेतना देखिन्छ भन्दाखेरि हामीले क्रान्ति गरेर परिवर्तन गरेर यो ठाउँमा आइसक्दाखेरि पनि कर्मचारी तन्त्र चाहिँ कहाँ छ भन्दाखेरि लगभग पञ्चायतकालीन अवस्थामै देखिन्छ। किनभने सेवाग्राही आउँदाखेरि कर्मचारीले खुसी हुनुपर्ने, मेरो स्टडीले यही भन्छ होइन? किनभने त्यही सेवाग्राहीबाट कर्मचारीहरू बाँचेको हुन्छ, यो भुल्नु हुँदैन। तर सेवाग्राही आउँदाखेरि कर्मचारी पन्छिने भाग्ने एउटा फाइल, तपाईँलाई एउटा फाइल, हाम्रो सिस्टम पनि अचम्म छ, एउटा फाइल कतिजनासँग साइन गर्दै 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 माथि पुग्छ। यसलाई पनि चेन्ज गर्नुपर्छ। पहिलो कुरो यो ट्रेनलाई पनि चेन्ज गर्नुपर्छ। दोस्रो कुरो सोच्ने तरिकामा चेन्ज गर्नुपर्छ कर्मचारी। किनभने गणतन्त्र ल्याउने विषयमा कर्मचारीको भूमिका थियो कि थिएन त भन्दा थियो नि त। गणतन्त्रको चाहना त सबै कर्मचारीको पनि थियो नि त होइन? यो जनताले जनताद्वारा शासन गर्ने भन्ने यो व्यवस्था ल्याउनका लागि त कर्मचारी तयार भएर आन्दोलन आएकै हो नि त। तर यसलाई इम्प्लिमेन्टेसन गरेर साँच्चै त्यो हामीले जुन दृष्टिकोण जुन सोचका साथ आन्दोलन गरेर क्रान्ति सफल गऱ्यौँ, आन्दोलन सफल गऱ्यौँ, त्यसलाई इम्प्लिमेन्ट गर्न चाहिँ किन हिचकिचाइरहनु भएको छ? यो चाहिँ गजबको कुरा छ। किनभने अन्त हिचकिचाइरहने कुरा चाहिँ गजबको कुरा छ। अब यो भित्र म अलिकति चन्द्रजीलाई भन्न चाहन्छु, अलिकति त हाम्रो कस्तो पनि भयो हाम्रो चेतना भन्दाखेरि
कहिलेकाहीँ त हाम्रो शिक्षा प्रणाली, म त विद्यार्थी आन्दोलन गरेर बसेको मान्छे होइन, यो शिक्षा प्रणाली नै हाम्रो चेन्ज गर्नुपर्छ हामीले पटक पटक भन्यौँ होइन। शिक्षा पद्धति नै चेन्ज गर्नुपर्छ। यो शिक्षा पद्धतिले तपाईँलाई कहाँ पुर्यायो भन्दाखेरि, यो शिक्षा पद्धतिले चाहे प्रोफेसर होस्, चाहे सबै ट्यालेन्ट होस्, सबै राम्रा राम्रा स्टुडेन्टहरू हुन् होइन, ऊ इन्जिनियर गरून्, डक्टर गरून्, ऊ राम्रो होइन क्वालिफाइड नागरिक बनुन्, तर त्यो भित्र के छ भन्दाखेरि काहीँ न काहीँ घुसपैठ चिन्तन, काहीँ न काहीँ चाहिँ काम टार्ने यो खालको चिन्तनले बास गराएको छ। जतिसुकै पढुन्, जतिसुकै विद्वान हुन्। अनि यो विद्वानको नाटक किन मैले भन्न खोजेँ, विद्वानको नाटक किन तपाईँ हेर्नुहोस् है। आज गजब लाग्छ मलाई, म त कहिलेकाहीँ अब यहाँ भोला सर हुनुहुन्छ, कहिलेकाहीँ त मलाई फेरि आक्षेप लगाए पनि भन्नु होला होइन, तपाईँ यो युनिभर्सिटीसँग गाँसेको कुरा पनि हो चेतना भन्ने बित्तिकै चाहिँ, किनभने त्यही कलेजबाट यहाँको कर्मचारी आएका हुन्, हामी पनि त्यही कलेजबाट आएका हौँ। जनरल कलेज पुग्नेहरू नै छन् होइन, सबैजना हुने भए। तपाईँ आजभन्दा 12-13 वर्ष अगाडि महजोडीले भ्रष्टाचारीलाई किरा परोस् भने टी सर्ट मात्रै लगाएन, कर्मचारीको टेबलमा ल्याएर राख्थ्यो, ढोकामा ल्याएर राख्थ्यो। यो कुराले के देखाउँछ? किसानको घरमा लगेर टाँसेन, कुनै मजदुरको घरमा गएर त्यो भ्रष्टाचारलाई किरा परोस् महजोडीले टाँसेन, मधुकृष्ण हरिवंशले कर्मचारीकै टेबलमा ढोकामा होइन। यसको दोष त कर्मचारी तन्त्र एउटा होला, तर पनि युनिभर्सिटी पनि यसमा दोषी छ, हाम्रो शिक्षा पद्धति पनि दोषी छ। र शिक्षा पद्धति पनि दोषी छ भनेर अब हामीले परिवर्तन नगर्ने त, कर्मचारी जगतले परिवर्तन नगर्ने त भनेर गर्नुपर्छ, तर त्यो गर्ने कुरा चाहिँ देखिन्छ कि देखिँदैन भनेर देखिँदैन। गर्ने भने पनि त फेरि क्याबिनेटले नै डिसिसन गर्छ, सरकारसँग त जोडिन्छ नि होइन, सरकारसँग जोडिन्छ। तपाईँ एउटा के हो भने यहाँ राम्रा पनि त छ नि, नराम्रो त छैन नि। तपाईँ 100मा 90% नराम्रा होला नि, 10% त राम्रै पनि छन्। म अलिकति केन्द्रित हुन खोजेँ, शिक्षा पद्धति पनि गलत छ भन्नुभयो, यहाँले व्यवस्थाहरू परिवर्तित हुँदै आउँदा अहिले हामी गणतन्त्रमा छौँ, तर कर्मचारी तन्त्रको मानसिकता पञ्चायतकालीन नै छ भन्ने यहाँको निष्कर्ष रह्यो। भोलानाथजीको चाहिँ अलिकति सङ्ख्या पनि जनसङ्ख्याको हिसाबमा कर्मचारीको सङ्ख्या पनि कम छ र अलिकति उनीहरूको मनोबल उच्च हुन सकेका छैन, त्यसकारण जनताले चाहेअनुसारको सेवा चाहिँ अहिले पाउन सकेका छैन भनेर आइरहेको छ दुईतर्फ होइन। मलाई भनौँ, मैले उहाँलाई पटक पटक सोधेँ, त्यसको दुईटुक जवाफ त आउन सकेन, तर उहाँको भूमिकामा बाँधेको थियो। यो कोरोनाको सङ्क्रमणको प्रभावमा चाहिँ जनताले खोजेको सेवा पाए कि पाएन भन्नेमा एउटा मैले फर इक्जाम्पल मात्रै दिएँ। त्यो बाहेक पनि कोरोनाभन्दा आउनुभन्दा अगाडि पनि चाहे मालफुतबाट दिने, चाहे यातायातबाट दिने, चाहे जहाँ जहाँ सरकारी कार्यालयहरू छ, चाहे नगरपालिका गाउँपालिकाहरूबाट दिनेमा जनता त अहिले रोइरहेको आत्तिरहेको अवस्था एकदम छ या चाहिँ अलिकति स्मुथली गइरहेको देखिन्छ, जहाँ चाहिँ कर्मचारीकै कारण जनता पीडित छन् या सरकारको कारण, के लाग्छ यहाँलाई? होइन, त्यो यता सुन्नु, सरकारले त नीति निर्माण गर्ने हो होइन, एक खालको निर्णय नीतिगत ढङ्गले दिने हो। किनभने राजनीतिक परिवर्तन भइसकेपछि त्यो परिवर्तन के आशयका साथ भयो र त्यो आशयसँग टेकेर संविधान बनिसकेपछि त्यही संविधानको आधारमा नीतिगत निर्णय गर्ने हो र त्यसलाई इम्प्लिमेन्टेसन गर्ने चाहिँ फेरि कर्मचारी नै हो। कर्मचारीहरूले जस्तै अहिले सरकारले गरेको काम के नराम्रो भयो त, के नराम्रो, कुन नराम्रो? अहिलेसम्म तपाईँलाई कोरोनालाई नियन्त्रण गर्ने सन्दर्भमा होस्, राष्ट्रियताको सवालमा होस् होइन, तपाईँले जनजीविकाको सवालमा होस्, यो सरकारले, हिजोको सरकार म फेरि धेरै राम्रो अथवा अमेरिकामा जस्तो जापानमा भन्दा पनि राम्रो यो म भन्दिनँ, तर के भने हिजोको सरकारले भन्दा अहिलेको सरकारले बेटर गरेको सत्य हो होइन। तर बेटर गर्दा गर्दै पनि जनताले किन पाएन त? नीतिगत निर्णय बेटर गर्दा गर्दै पनि जनताले किन पाएन भन्दाखेरि इम्प्लिमेन्टेसन गर्ने त कर्मचारी हो। भनेपछि अनुराग सुब्बाका नेता शैलेश लामा भन्दै हुनुहुन्छ सरकारको गर्ने निर्णयगत प्रक्रियाहरू ठिक छन्, कार्यान्वयन तहमा कर्मचारीहरू चुकेका छन्, यही हो निष्कर्ष? होइन, यही हो अहिले देखेको कुरा, यही हो। भनेपछि कर्मचारीको सेवाबाट सन्तुष्ट हुनु नै होइन, म मात्रै होइन, तपाईँले अहिले सबै नागरिकलाई गएर सोध्नुभयो भने तपाईँ सानो सानो पोइन्टहरू पोइन्ट पनि हुने बित्तिकै तपाईँले फाइल सिकाउने होइन क्या, कम्तीमा सेवाग्राही आइसकेपछि त उसको नुन मैले खाएको छु, उसले सेवा उ गरे बापत मैले तलब भत्ता खाएको छु भन्ने त बुझ्नु पऱ्यो नि। कम्तीमा अलिकति करेक्सन गरेर यसो गरेर आऊ त भन्न सक्छ नि, तर यो छ त, यो ट्रेन छ त, झन् समस्या उल्झाइन्छ छैन, समस्या झन् चाहिँ उल्झाएर पठाइदिन्छ। यो खालको अवस्था हो। यहाँ आधिकारिक ट्रेड युनियनको कार्यवाहक अध्यक्ष हुनुहुन्छ, लामो समय त्यसमै छ, पछि अब त्यही बेस बनाएर त्यही सङ्गठनको बेसमा तपाईँ फेरि संसदमा प्रवेश गर्ने तयारीमा पनि हुनुहोला सायद। आखिर लक्ष्य सङ्गठनमा लाग्नु भनेको त्यही नै देखिन्छ अहिलेकोमा।
आफ्नो लक्ष्य आफ्नो दुनो सोच्नको लागि अहिले लामाजीले भनेको जस्तो जनतालाई निराश बनाउने समस्यालाई सुल्झाउने भन्दा झन् उल्झाउनेतर्फ लाग्ने कर्मचारी तन्त्रमा यो मनोवृत्ति किन देखिरहन्छ, किन दोहोरिरहन्छ? पहिलो कुरो चाहिँ हामीले के गरौँ भने अघि म शैलेशजीले भनेकै कुरामा केही कुरालाई म जोड पनि दिन चाहन्छु। यो राजनीति परिवर्तनसँगै सोचमा, दृष्टिकोणमा, कार्यशैलीमा परिवर्तन आउनुपर्ने थियो। त्यो सुधार भनेको चाहिँ राजनीतिक नेतृत्वबाट आउनुपर्छ। त्यो सुधार भनेको र यो भनेको के भने नेतृत्व भनेको मन्त्री, सचिव, प्रधानमन्त्री त्यहीँबाट आउनुपर्छ। यो सुधार आएको हामीले पाइनौँ, एउटा कुरो। दोस्रो कुरो भनेको चाहिँ जहाँ तपाईँले मालपोत, यातायात जस्ता कार्यालयहरूमा कामका कुराहरू नगरपालिका, गाउँपालिका अझ बढी उठाइराख्नु भएको छ। मैले अघि नै पनि भने त्यो भनेको आधारभूत तहले जनताको सेवा दिने कार्यालयहरू हुन् र त्यहाँ चाहिँ भिडभाड गराइयो, थोरै कार्यालयहरू राखियो। सुन्नुहोस् है, थोरै कार्यालय राख्यौँ, भिडभाड गरायौँ, अनि मान्छेले काम एउटा कर्मचारीको भागमा कति छ भन्दाखेरि हजारौँ मान्छे हुन्छन्। एउटा कर्मचारीले 1000 मान्छेले सेवा दिन सक्छ सक्दैन भन्ने हो। जापानको मैले एक्जाम्पल दिएको त्यही हो। त्यो अरू देशहरूमा पनि त्यो प्र्याक्टिस छ। अनि त्यहाँ चाहिँ कम दरबन्दी राख्यो, जनशक्ति राख्यो सेवा दिने। अनि त्यहाँ के देखियो भन्दाखेरि त्यहीँनिर। र अर्को कुरो करप्सनको कुरा गर्नुभयो। करप्सन कर्मचारीले मागेर मात्रै खाएको छैन। यो भन्नुभयो भने गलत हुन्छ। करप्सन भनेको कर्मचारीलाई अहिले एसियामै सबभन्दा कम चाहिँ आर्थिक सुविधा छ कर्मचारीलाई, नेपालमा सेवा सुविधाहरू छ एसियामा सबभन्दा कम छ। यो सबभन्दा कम सेवा सुविधा पाएको कर्मचारीलाई त्यो प्रलोभन देखाएर त्यो बाटो पनि हिँडाइएको पाइन्छ। त्यत्तिकै होइन, नेताले प्रलोभन देखाएर कर्मचारीलाई नेताको कुरा नगर्नु, सेवाग्राहीले पनि त्यो काम गरेको छ। तपाईँको नेपालमा जहिलेसम्म करप्सन रोक्छु भनेर तपाईँ भन्नुहुन्छ, त्यो कर्मचारीका गोजीमा 1000 रुपियाँ हालिदिएर त्यही होइन एउटा मालपोत कार्यालयको अरबौँ करोडौँ रुपियाँ चाहिँ खाने मान्छेको विषयमा मसँग बहस गर्ने होइन नि तपाईँले। त्यो बहस त तपाईँले चाहिँ त्यो खाने ठाउँका निकायहरूलाई चाहिँ बहस गर्नु पर्यो नि। मैले बहस तपाईँलाई यो नियन्त्रण मेरो तहबाट रोकिन्छ। म तपाईँलाई भन्छु मेरो तहबाट रोकिन्छ। नेताहरू आवधिक निर्वाचन मार्फत आउँछन्, उनीहरूलाई प्रशासनिक चलाउने आइडिया हुँदैन, कर्मचारीले सिकाएर बाटो लगाउँछ भन्ने छ। पहिलो कुरो चाहिँ तपाईँले मेरो कुरो सक्न दिनुहोस् न, म त्यहाँ जाँदैछु। मैले करप्सनमै जाँदैछु। करप्सन कहाँबाट स्टार्टिङ हुन्छ भन्ने कुरा म तपाईँलाई बाटो टु द पोइन्ट सुन्नु, तथ्यमा आधारित तथ्यमा आधारित नेताहरूलाई बाटो देखाउँछन् या नेताहरूले बाटो देखाउँछन् भन्ने कुरा चाहिँ त्यो बहसको विषय हो। त्यो हामी बहस गरौँ। अहिले हामी त्यही बहस हो। यसमा छोटकरी भनिदिनुहोस् त। त्यसो भए सुन्नु, नेताले चाहिँ करप्सनको स्टार्टिङ भनेको चाहिँ तपाईँको कलेज लेभलबाट सुरु हुन्छ, विद्यालय लेभलमा। म यही भन्छु होइन। तपाईँ हेर्नुहोस् करप्सन कहाँबाट सुरु हुन्छ भन्दाखेरि यो म अनुसन्धान पनि गरेको छु। मैले चाहिँ के अरे छानबिन कमिटीको संयोजक भएर पनि मैले काम गरिरहेको छु कुनै कलेजहरूमा। त्यहाँ कर्मचारी छन्, त्यहाँ प्रोफेसरहरू छन्, त्यहाँ विद्यार्थीहरू छन्, उहाँहरूको विषयमा पनि राखेको छु मैले। कुन कलेजमा के भयो नभन्नुहोस्। तपाईँ कहाँबाट सुरु हुन्छ करप्सनको स्टार्टिङ भन्नुहुन्छ भने मान्छे कहाँबाट, तपाईँ नेता कहाँबाट हुन्छ? कलेजबाट आउँछ, त्यो स्टुडेन्ट आउँछ। कर्मचारी कहाँ आउँछ? त्यही पढेको मान्छे आउँछ। हेर्नुहोस्, तिनै टाठाबाठाहरू नै तपाईँको यो जागिर खाना पनि आउने हुन्, व्यवसाय गर्न पनि जाने हुन्, त्यसपछि आएर चाहिँ राजनीति पनि गर्ने हुन्। हेर्नुहोस्, कलेजमा म पनि स्टुडेन्ट मुभमेन्टमा काम गरेँ। तपाईँ महेन्द्र पाण्डेले एकचोटि विद्यार्थी नेताहरूलाई चाहिँ बोलाएर उहाँले भन्नुभयो, भोलाजीसँग तपाईँहरूले सिक्नुहोस् भनेर भन्नुभएको थियो। म कुनै कलेजको त्यतिखेर महेन्द्र सरले भन्दाखेरि म कुनै कलेजको अध्यक्ष थिएँ। उहाँहरूलाई त्यसो भन्नुभएछ। त्यसपछि भोला दाइ तपाईँसँग भेटेर सल्लाह गर्नु पर्यो, के भनेको यसो भन्नुभयो मन्त्रीजीले भनेर आउनुभयो। मैले त्यो बुझिनँ। तपाईँको के हुन्छ भने विद्यार्थी आन्दोलन चलाउन पनि, विद्यार्थी सङ्गठन सञ्चालन गर्न कलेजको एउटा शिक्षा शिक्षालाई मात्रै दोष नदिनु न तपाईँ। त्यहाँ चाहिँ कलेजका कबलहरू भाडामा लाउनु पर्यो। विद्यार्थी नेताहरू, विद्यार्थीहरूसँग सहमति हुनु पर्यो। त्यहाँको विद्यार्थी कलेज प्रशासनले गर्न सक्दैन। भर्ना गर्नेदेखि लिएर तपाईँ कलेज सञ्चालन गर्ने ठाउँसम्म चाहिँ
त्यहाँ करप्सनका गन्धहरू आएका छन्। क्याम्पस चिफले ती कामहरू गर्न सिकेका छन्। तपाईँ कर्मचारीलाई मात्र नभए मैले यो त्यहाँ चाहिँ एकदम आरोप लगाउन खोजेको होइन। मैले त्यहाँबाट सुरु हुन्छ र तिनै मान्छेहरू निजामती सेवामा पनि प्रवेश गर्छन्, पोलिटिसियन पनि हुन्छन्। तपाईँको हाम्रो सोसल स्ट्रक्चर कस्तो छ, सोसल स्ट्रक्चर हाम्रो सोसल चेतना कस्तो छ। अघि चेतनाका कुरा आयो नि, हामी कस्तो हुन्छ भने दाइ म 7 वर्ष भयो अधिकृत भएको, मेरो सुब्बाले काठमाडौँमा घर बनाइसक्यो। सुब्बा 33 वर्ष जागिर खाइरहेछ, तर मेरो सुब्बाले काठमाडौँमा घर बनाइसक्यो। त्यो घर बनाएको पछाडि के छ, उसको पैतृक सम्पत्ति पनि छ कि, जागिरै खाएर मात्रै, करप्सन गरेर मात्रै, घुसै खाएर गरेको छ कि, अनि 7 वर्षमा घर बनाउनु पर्ने चेतनाको हामीले विकास गराएका छौँ नि। त्यो कहाँबाट गरायौँ भन्दाखेरि हाम्रो सामाजिक सम्बन्ध छ नि, सामाजिक सम्बन्धले पनि त्यो काम गरेको छ। मैले अघि भन्दै थिएँ, एकजना कर्मचारी चाबेल के अरे कलङ्कीको खरदार चाहिँ उसको गोजीमा 1000 रुपियाँ हाल्न लगाइयो, उसलाई लगेर थुनियो, अदालतले उसलाई सफाई पनि दियो, तर ऊ त्यो सहन नसकेर ऊ आत्महत्या गर्यो। यस्ता थुप्रै घटनाहरू छन्। तपाईँ अर्को कर्मचारी उहाँ के अरे उदयपुरमा गएर चाहिँ आत्महत्या गर्यो। कर्मचारी छैनन्, तर धेरै नेताहरू जेल पनि गएका छन्। होइन, जेल कर्मचारी मात्र गइरहेछन् होइन, धेरै नेताहरू जेल पनि गइरहेका छन् कर्मचारीका कारण। कसरी कर्मचारीका कारणले गर्छन्? होइन, कसरी गर्नु? तपाईँ निर्णय गर्ने मसँग कलम हुन्छ, फाइल उठाउने, सुन्नु, फाइल उठाउने भनेको त्यो नेताले निर्णयमा ऊ नेताले हेर्नु पर्यो नि। त्यहाँ कि त नेतामा त्यो चेतनै भएन भन्नु पर्यो। म मन्त्री भएँ, तर यो मन्त्रालय चलाउने क्षमता चाहिँ मसँग भएन भन्नु पर्यो। भनेपछि नेतृत्वको क्षमता होइन भने तपाईँको चाहिँ जे कुरो ल्याइरहेछन् सबै छाप मात्र लगाइरहेछन्, फाइल फर्केका छैन, हामीले देखेका छैनौँ। त्यसले गर्दाखेरि सुन्नुहोस्, अर्को म तपाईँलाई भन्छु, दोष जति सबै कर्मचारीलाई देखाइदिएर उन्मुक्ति लिने प्रवृत्तिले देश निर्माण हुन सक्दैन। यो मेरो ठम्याइ हो, यो मेरो 30 वर्षको जागिरको अनुभव पनि हो। दोष जति सबै कर्मचारीलाई देखाइदिने अनि आफू चाहिँ एकदम साकुलले पल्टिने हो भनेदेखि तपाईँको त्यो हुँदैन। त्यसले गर्दाखेरि किन कर्मचारी किन काम भइराखेको छैन भन्ने कुरामा पहिलो कुरो म तपाईँलाई भन्छु, हाम्रा निर्णय प्रक्रियाहरू कसले संशोधन गर्ने हो? त्यो कर्मचारीले संशोधन गर्ने होइन, त्यो क्याबिनेटबाट संशोधन हुनुपर्छ, त्यो संसदबाट संशोधन हुनुपर्छ। कानुन निर्माण गर्दाखेरि कानुनका प्रक्रियाहरू प्रोसेसहरू हामीसँग छन्। जुन कानुन बनिरहेको छ हाम्रो मालपोत कार्यालयमा, यातायात कार्यालयमा गएर काम गर्ने कर्मचारीहरूलाई दोष दिनुभन्दा उनीहरूले गर्ने कामहरू छन् नि, त्यो काम चाहिँ के अरे काम गर्ने कानुन ठिक छैन भन्नु पर्यो। त्यो चाहिँ सेवाग्राहीमुखी छ कि छैन भन्नु पर्यो। हाम्रा कानुनहरू सेवाग्राहीमुखी छैनन् भने कानुनलाई संशोधन गर्नु पर्यो। त्यसले गर्दाखेरि के भन्छ भने स्क्यान्डिनेभियन कन्ट्रीहरूले के स्टार्टिङ गरे भन्दाखेरि स्टेटको स्थापना भनेको सर्भिस दिनलाई हो, स्टेटलाई, जनतालाई। त्यसले गर्दाखेरि जनतालाई सर्भिस सेवा दिनलाई सजिलो बनाउनलाई के गर्नुपर्छ? कानुन संशोधन हुन्छ। नागरिकता, घरमा नागरिकता पुर्याउनलाई के गर्ने भने हाम्रो चाहिँ के भने घरमा गएर नागरिकता दिन पाउँदैन क्या। नागरिकता कहाँ दिनु पर्यो भन्दाखेरि कार्यालयमा आउनु पर्यो, अड्डामा आउनु पर्यो, नागरिकताका प्रोसेसहरू छन्, छानबिन गर्नुपर्छ। अनि नागरिकता चाहिँ एकदम सजिलै नागरिकता पाइने भयो भने हाम्रामा लाइन लागेर नागरिकता लिन्छन्। अनि नागरिकता गलत ढङ्गले तपाईँ 7 जना नेताहरू काङ्ग्रेसका, कम्युनिस्टका, मधेसका सारा नेताहरूले चाहिँ सिफारिस गर्नुभएछ, बकाइदा यो हाम्रो यहाँ गाउँको मान्छे हो भनेर नागरिकता दिनुपर्छ भनेर सिफारिस गर्नुभएछ। त्यही नागरिकता दिए बापत सिडिओ चाहिँ के अरे करप्सनमा पर्छ, जेल खानामा गएको छ। तपाईँ समस्या कहाँ हो त? कर्मचारीलाई मात्रै दोष दिनु भयो। अलिकति बिचमा थोरै जोडेर उहाँको कुरामा खास गरी कलेजबाट नै करप्सन चाहिँ सिकेर आउँछ उहाँको जुन विद्यार्थी राजनीति पढ्दाखेरि नै होइन। पहिलो कुरा त्यहाँ त्यसको विषय पनि बहस गरौँला होइन, त्यहाँ पनि छैन म भन्दिनँ, छ करप्सन, त्यहाँबाट पनि केही सिकेर आएका छन्। तर अहिले हामीले जुन विषयवस्तुमा हामी कुरा गरिरहेका छौँ यो त एउटा शर्तसहित कर्मचारी भएको हो, तलबसहित हो, कर्मचारी भएर आएको हो नि त, शर्तसहित आएको हो, करप्सन गर्छु भनेर आएको होइन नि त होइन। कमिटमेन्ट त उहाँहरूको के थियो भन्दाखेरि जनताको सेवा गर्छु, यति तलब बराबर म सेवा गर्छु भनेर उहाँहरू आउनु भएको, साइन गर्नुभएको छ नि त। उहाँले अर्को कुरा के भन्नुभयो भन्दाखेरि चाहिँ सेवाग्राहीले आएर पैसा लगाइदिन्छ। दुनियाँमा सेवाग्राही त्यस्तो छ नि त, पैसा भएका, छैन। यो त कस्तो भने बाध्य बनाइन्छ। किनभने तपाईँ
अनेक देखाएर कुनै यो शब्द मिलेन, कहिले के मिलेन, कहाँ फाइल के मिलेन, के पुगेन भनेर उसलाई यतिसम्म बाध्य बनाइन्छ कि अनि ऊ बाध्य भएर दिनुपर्छ, उसले उस्काउनुपर्छ, दिनुपर्छ। अनि दिएपछि चाहिँ फेरि चाहिएन फाइल, हेर्नुहोस् है त्यो डकुमेन्ट्स केही चाहिएन। अचम्म होइन भने यो त यो खालको जुन सोच्ने तरिका छ नि यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने मेरो कुरा हो। मैले सबै कर्मचारी तन्त्रलाई ब्लेम लाउन खोजेको होइन, तर के हो भने अधिकांश कर्मचारीहरूको चिन्तन चाहिँ त्यो छ। भनेकै ठाउँमा म उहाँलाई भनेकै ठाउँमा के भन्न चाहन्छु भने ती कहाँ ठाउँ कस्ता ठाउँमा भइरहेछन् जहाँ सेवाग्राहीहरूको भिड लाग्छ होइन, त्यो एउटाले अर्कोलाई पन्छाइदिने अवसर पाउँछ नि। तब अब के बनाउनु पर्यो भने यस्तो जनशक्ति बनाइदिनु पर्यो, सेवाग्राही मेरो ठाउँमा आइदिए हुन्थ्यो भन्ने खालको बनाइदिनु पर्यो। मैले भने तपाईँले भनेको त्यो होइन, मुन्टो बटारेको एउटा कर्मचारीले थुप्रै सेवाग्राहीहरूलाई हेरेको छ। मैले भने यातायात कार्यालयमा भिड छ होइन, मालपोत कार्यालयमा भिड छ, स्वास्थ्य कार्यालयमा भिड छ, कहाँ भिड छ त? ती अड्डाहरूमा कम जनशक्ति भयो भन्न खोजेको मैले। ती ठाउँहरूमा धेरै जनशक्ति बनाइदिने भनेदेखि कर्मचारीहरू धेरै भयो भनेदेखि मेरोमा एउटा फाइल आएर मैले काम गर्न पाए हुन्थ्यो भन्ने हो। मेरोमा चाहिँ सेवाग्राही आइदिए हुन्थ्यो। अर्को भनेको उहाँले भने जस्तै गरी चाहिँ यो तलमाथि गरेर कर्मचारीहरूले सेवाग्राहीहरूलाई जुन खालको कामहरू गरेका छन् ट्रेड युनियन मुभमेन्टको तर्फबाट हामीले एज अ निजामती कर्मचारी सङ्गठनले अहिले आधिकारिक ट्रेड युनियनले ती कामहरू गर्नु पर्थ्यो, हामीले गर्न सकेका छैनौँ, गरिनौँ। 4 वर्षसम्म हामीले ती काम गरिनौँ। यो फेरि तपाईँले भनेका कुरामा म सहमत छैन। हरेक पार्टीका सङ्गठनहरू हुन्छ। त्यसो मैले कुन पार्टीको झन्डा बोके त? कुनै पार्टीको छैन। कुन पार्टीको कुन झन्डा बोके, कहाँ बोके मैले भन्न नपरोस्, तपाईँ आफै भन्नुहोस् न। कुन पार्टीको झन्डा बोकेर राजनीति गर्नु? मसँग आस्था आधिकारिक ट्रेड युनियन मसँग आस्था छ, मसँग मेरो आस्था तपाईँले निजामती कर्मचारी अहिले मेरो आस्था पार्टीको झन्डा बोक्न पाइन्छ भन्छ। तपाईँ हेर्नुहोस्, मसँग आस्था छ, मेरो आस्था मार्ने अधिकार कसैलाई पनि छैन। तर जनताको काम जतिखेर थियो जनताले गर्ने सेवा प्रभावित हुनु त भएन नि। मेरो आस्था मार्ने काम चाहिँ पञ्चायतमा थियो, मैले आस्था प्रकट गर्न पाउँदिनँ हैन। आस्था बोक्नु तर अहिले काम प्रभावित हुनु अहिले मात्रै हो। तपाईको के अरे यो कुनै कर्मचारीले तपाईले भने जस्तो म एमालेको हुँ त्यसले गर्दा त काङ्ग्रेसको आइस तँलाई मैले सेवा दिइनँ भनेको छ भने यो कर्मचारीले त्यस्तो काम गरौ भनेर तपाईले भन्न सक्नुहुन्छ। गल्ती गर्नेलाई प्रोटेक्सन हो संगठनको नाममा, पार्टीको नाममा। सुन्नुस्, एक अर्को म यो पार्टीको हुँ त्यसले गर्दाखेरि तिमी यो पार्टीकालाई मात्रै आऊ म काम गरिदिन्छु भनेर भनेको छ भने त्यो बहस हो। तर के भने म तपाईलाई प्रश्न भन्न चाहन्छु, अहिले यो लोकतन्त्रमा गणतन्त्रमा यो आन्दोलन होइन, यो तपाईले प्रश्न उठाइसकेपछि क्लियर त गर्नु पर्यो नि। तर दुई लाइनमा एक लाइनमा आयो भने सही हो। एकै लाइनमा प्लिज। यो गणतन्त्रमा आइसकेपछि पत्रकारले पनि तैँले चाहिँ कुनै राजनीति विचारधारा बोक्नु हुँदैन भन्ने, या कर्मचारीले पनि या विद्यार्थीले पनि व्यवसायीले पनि यी सबै एक्टरहरू छन्। तपाईँ के हो भन्दाखेरि आस्था विचारलाई प्रतिबद्ध हुनु पर्यो। यहाँ त आस्था विचार प्रतिबद्ध हुन सकेन। यता पनि कर्मचारीले चाहिँ राजेन्द्र पाण्डेले भन्नुहुन्थ्यो चाहिँ एउटा सहसचिवले सदस्यता चाहिँ गोजीबाट झरेछ के दिन खोज्दाखेरि जुन पार्टीको सरकार आए पनि त्यो मन्त्रीलाई घुमाउने कर्मचारी नै हुन्छ। त्यस्तो हुन्छ जतारा भयो नि दुनो सजाउने भनेर। अब यो मन्त्रीलाई घुम्नु भएन क्या मन्त्रीले। मैले यही नै कुरामा तपाईँ र मेरो सहमत हुन सक्दैन। मन्त्री भनेको त त्यो मन्त्रालयको हेड त्यहाँ भन्दा पनि ठुलो मान्छे हुँदैन, अरू कर्मचारीले आएर घुमाएर। उहाँको एउटै कुरामा अलिकति अब्जेक्सन कस्तो हो भने उहाँले मालपोत यातायात यस्तोमा चाहिँ भिड हुन्छ सेवाग्राही होइन, उहाँको तर्क। र त्यहाँ कर्मचारी कम भयो, त्यहाँ अलिकति फाइल पन्छाउने यताउता हुन्छ, करप्सन अलिक बढी त्यहाँ हुन्छ भन्ने आशयबाट उहाँले दिनुभयो। हुनसक्छ भन्ने आशयबाट, हुनसक्छ भन्ने आशयबाट उहाँले कुरा गर्नुभयो। मैले त अघि नै भने कि यो सोच्ने तरिका चेतनाको कुरा हो भनेर अघि नैदेखि मैले जोड गरिरहेको छु। के त्यहाँ मात्रै छ त करप्सन? मलाई भन्नुहोस् त। सेवाग्राही भएको तर कम भएको ठाउँमा करप्सन छ कि छैन? ल अब तपाईँले भन्नुहोस् त। छ नि त्यो पनि। त्यो भएको हुनाले यो त भिड भनेर के भनेर होइन, कर्मचारीहरूको सोच्ने तरिकामै परिवर्तन गर्न पर्यो। तपाईँ सोच्ने तरिकामै परिवर्तन गर्नु ठिक छ। सेवा सुविधा बढाउनु पर्ने हो भने राज्यले बढाइदिनुपर्छ होइन, ठिक छ। सेवा सुविधा पुगेन भने बढाउनुपर्छ। तर अचम्म लाग्दो कुरा के छ भने एउटा कर्मचारी
भन्नुहोस् न यहाँ कहिलेकाहीँ त अब भोलाकाममा यहाँ हुन्छ होइन। अब अचम्म लाग्छ मलाई, एउटा कर्मचारीको अधिकृतको तलब कति हो भन्नुहोस् न। उसको तलबले काठमाडौँमा सामान्य एउटा फ्ल्याट लिएर सामान्य खाना खान पुग्छ, यति हो। र कर्मचारी छोराछोरी सरकारी स्कुलमा पढाउन सक्छ। तर अधिकांश कर्मचारी हेर्नुहोस् त काठमाडौँमा के छ, काठमाडौँमा हेर्नु हो भने अधिकांश कर्मचारीको राम्रो बोर्डिङमा महँगोमा फी तिरेर बच्चा पढिरहेछ। कसरी पढिरहेछ यो? घर पनि बनाइरहेछ भनौँ, घर पनि बनाइरहेछ। यसमै चाहिँ मैले एउटा जोडौँ त, कसरी चाहिँ यो भइरहेछ यो त खोज्न पर्छ ल यो होइन। यसमै चाहिँ मैले एउटा जोडेँ त, कर्मचारीलाई एउटा खर्दार अथवा अधिकृतले त्यति तलबमा कसरी राम्रो बोर्डिङमा र पढाउन सक्छ र कसरी घर व्यवहार चलाउन सक्छ, नसक्ने अवस्थामा पनि सक्यो भने यहाँको जिज्ञासा होइन। त्यसो हो भने जीवनभर राजनीति गर्ने र कुनै पनि इन्कम सोर्स नभएका नेताहरूको काठमाडौँमा बिल्डिङहरू कसरी ठडिए नि? यो पनि त गम्भीर विषय हो। मैले भनिहालेँ नि, नेताहरू पनि यहाँ नेताहरू सबै क्लिन छ यो म भन्दिनँ। मैले अघि समग्र चाहे अनुराग चाहे नेविसङको नेताहरू जीवनभर राजनीति बाहेक सोच्ने तरिका, तर उहाँहरूको सिंहदरबार पाहाडको आसपासमै बिल्डिङहरू घरहरू छन् होइन। अनुराग सुवेदीको त त्यस्तो छ भन्ने मलाई लाग्दैन। छैन, विद्यार्थी सङ्गठनकै त छ पूर्व अध्यक्षहरूको घर छैन होइन। पूर्व अध्यक्षको पूर्वको एउटा कुरा होला, म वर्तमानको कुरा लिन्छु होइन। तर वर्तमानहरूको त्यस्तो अहिले छ यो मलाई लाग्दैन। वर्तमान या विद्यार्थी राजनीति गरिन् जेलसम्मको कार्यकालमा उसले सामान्य त्यस्तो घरै बनाउने हैसियत होइन। मैले त्यति नै करप्सन उसले गर्न सक्यो, घरै बनाउन सक्ने गरी उसले भ्रष्टाचार गर्न सक्यो अथवा कहीँबाट गर्न सक्यो भन्ने चाहिँ विद्यार्थी राजनीति गरिन्जेलसम्म यो सम्भव हुँदैन पनि होइन। पूर्व भइसकेपछि त अब कहाँ के जोडिन्छ होइन, व्यवसाय कता गर्न थाल्छ होइन, त्यो हामीलाई जानकारी हुँदैन। यहाँलाई अलिकति केही नलेज चाहिँ उहाँले चाहिँ कर्मचारीहरूको कसरी घर बन्छ, कसरी ठुला बोर्डिङमा आफ्ना बच्चाहरू पढ्छ भन्ने छ, नेताहरूको चाहिँ यहाँको जिज्ञासा छ या नेताहरूले जे गरे त्यो ठिकै भन्ने लाग्छ? मैले यो अर्काको आलोचना गर्न ठान्दिनँ। म कर्मचारीहरूले बनाएका घरहरूको विषयमा केही कर्मचारीहरूले तपाईँले भने जस्तो करप्सन गरेर पनि बनाएका होलान्, जुन अख्तियारले त्यसको छानबिन पनि गरिरहेको, त्यस्तै गरी चाहिँ नेताहरूको छ कि छैन भन्नेमा मात्रै म तपाईँलाई भनौँ प्लिज, त्यही भन्ने अवसरै हो यो। मेरो साथीहरू विद्यार्थी कालकै साथीहरूको चाहिँ उहाँहरू हामी त सुरुदेखि नै जागिर पनि खाइयो, घरबाट पनि अलिअलि पठाइन्थ्यो, उहाँहरूको घरबाट पनि आउँदैन थियो। त्यसपछि हाम्रोमा खानुहुन्थ्यो, खाजा पनि हामी खुवाउँथ्यौँ। कहिलेकाहीँ हामीले चाहिँ त्यतिखेर त ट्रली चढ्नु पर्थ्यो होइन, पैसा पनि खासै लाग्दैन थियो। 1 रुपियाँले हामी चाहिँ सूर्यविनायक पुग्न सक्थ्यौँ भने त्यो पनि नहुने। आज चाहिँ 2-3वटा घरहरू छन्। म उहाँको आलोचना गर्दिनँ, को नसोध्नुहोस्। मैले उदाहरण छन् भन्नु खोजेँ हैन, हामी नाम लिदैनौँ। यस्ता थुप्रै, तपाईँ त्यो मात्रै होइन, विद्यार्थी नेता मात्रै नगर्नुहोस् न, पार्टीकै नेता काठमाडौँमा पार्टी तपाईँले यो पोलिटिक्सलाई चाहिँ नेगेटिभ चाहिँ सेन्सबाट मात्रै विश्लेषण गर्न खोज्नु। यो नेगेटिभ मैले पोजिटिभ कहाँनिर जोड्न खोजेँ भने नेतृत्व गर्ने राजनीति गर्नेहरूको पनि सुन्नु न, आय आर्जन गर्ने कुनै पेशा व्यवसाय एउटा अँगाल्न पर्छ कि भन्ने आशय मात्रै। हरेक इस्युलाई पोजिटिभ थिङ्कबाट हेरिदिनुपर्छ भन्ने हो। ल कर्मचारीहरूको तपाईँको कतिपय साथीहरूको बाहिर जग्गा थियो होला, घरमा अंश लिए होलान्, त्यहाँ बेचे होलान्, घर बनाए होलान् काठमाडौँमा होइन, या ब्याङ्कबाट लोन लिएका होलान्, कुनै ल यसमा नलम्ब्यो छ भने केही छ, कर्मचारीमा पनि देख्यो, नेताहरूमा पनि छ। चाहिँ म बोल्छु कर्मचारीको घुसखारै घर बनाउँछन् भन्ने त आइसकेको छ नि। कर्मचारीको विषय यो कुरोमा चाहिँ घुस खाएर मात्रै घर बनाउँछन् कसरी त? मैले पनि घर बनाएको छु, मैले घुस खाएर बनाएँ। बच्चा पढाउन नै नपुग्ने तलब छ भनेर भन्ने, मेरो बच्चा कहाँ पढेको थियो, जग्गा लिएर घर कसरी कसले भनेको? अहिले बच्चा त्यसो भए कर्मचारी चाहिँ नियमित आम्दानी हुनेले चाहिँ बच्चा पढाउन पनि सक्दैन होइन, घर बनाउन पनि सक्दैन, उपचार गर्न पनि सक्दैन। अनि कुरा कसैको नियमित आम्दानी छैन, उसले चाहिँ जे पनि गर्न सक्छ। एउटा सुब्बामा जागिर खाएर बस हो त यो, निजामतीमा सुब्बामा जागिर खाएर तपाईँ भन्नु काठमाडौँमा जग्गा लिएर घर बनाएर बोर्डिङ पढाउन पुग्छ उसले सुब्बामा जागिर खाएर? उसको उस सुब्बा मात्रै छैन कि आशावादी भनौँ न, नयाँ आउने लोकसेवा लड्न तयारी गरिरहेकाहरूलाई हामी व्यवसाय छ कि, उसको कुनै व्यवसाय पनि छ कि, उसको बाबुको अंशको घर बेचेर के अरे अंश खेत बेचेर ल्याएर काठमाडौँमा घर बनाएको छ कि होइन, उसको श्रीमती कहीँ कतै जागिरे छ कि, वा श्रीमान जागिरे छ कि, त्यो हेर्नु परेन? तपाईँले भनेको कुरोमा एउटा कुरोको भोजपुर जहाँसुकै होस्, एउटा म तपाईँलाई के भन्न चाहन्छु भन्दा कर्मचारीले तपाईँले भने जस्तै गरी घर बनाउनका लागि, श्रीमतीलाई या श्रीमानलाई उपचार गर्नका लागि, बालबच्चा पढाउनको लागि करप्सन गर्नुपर्ने बाध्यकारी अवस्था बनेको हुनसक्छ। त्यसो भएको हुनाले हामीले सरकारलाई अहिले पनि के कुरोमा जोड दिँदैछौँ भन्दाखेरि, म तपाईँलाई छिटै यो कोरोना नभएको भए हुन्थ्यो,
हामीले अस्तिको निजामती सेवा दिवसमा एउटा प्रस्ताव राख्यौँ, बजेटमा पनि एउटा प्रस्ताव राख्यौँ, त्यो भनेको कर्मचारीको कल्याण कोष बनाऊँ। त्यो कल्याण कोष बनाएर के गरौँ भन्दाखेरि उसलाई राष्ट्र ब्याङ्कको कर्मचारीले घर बनायो, उसले घुस खाएर बनायो भन्नुभयो भने अन्याय हुन्छ नि। त्यहाँ के सिस्टम रहेछ भन्दाखेरि राष्ट्र ब्याङ्कको कर्मचारीले घर बनाउँदा घर सापट्टिको लोन लिँदो रहेछ, त्यसपछि त्यसलाई बिमामा जाँदो रहेछ, बिमाले 20 वर्षमा उसले त्यो बिमा गरिदिँदो रहेछ, 20 वर्षमा चाहिँ बिमाले उसलाई चाहिँ ह्यान्डओभर गरिदिँदो रहेछ, भनेपछि उसको लोनबाट मुक्त हुँदो रहेछ भन्न खोजेको हो। अहिले हामीले पनि निजामतीमा पनि के गर्न खोज्दैछौँ भन्दाखेरि हाम्रो प्रस्ताव के हो भन्दाखेरि कर्मचारीले उसले घर तपाईँको 60 वर्षसम्म जागिर खान्छ, अनि रिटायर हुँदाखेरि बस्ने ठाउँ छैन भनेदेखि उसलाई त पीडा भयो नि त, त्यसपछि कहाँ जाने त, होइन? त्यसलाई एउटा बस्ने ओत चाहिन्छ भन्यौँ। त्यो भएर हामीले के गर्यौँ भन्दाखेरि कर्मचारीको एउटा कल्याण कोष बनाइदिउँ। अहिले हामी कर्मचारीले लगानी गर्दाखेरि हामीले भत्ताहरू पनि पाउँदा रहेछौँ, ओके केही छैन, केही भत्ताहरू पाउँछौँ, त्यो भत्ताहरू चाहिँ हामीले कल्याण कोषमा हालिदिन्छौँ। त्यो हुँदाखेरि झनै 2 अर्ब जति हामीले अहिले कल्याण कोषमा हाल्छौँ, सरकारले त्यही राखौँ। त्यसपछि यस्ता खालका कल्याणकारी कामहरू, अस्पतालको कुरा, निजामती अस्पताल हाम्रो पहलमा भयो, त्यहाँ अहिले कर्मचारीले उपचार नपाउने सर्वसाधारणले उपचार बढी पाइरहेको छ नि भने यस्ता कामहरू हामी गऱ्यौँ भने। अर्को कुरो जनतासँग कर्मचारी प्रशासन, जनतासँग ट्रेड युनियन मुभमेन्टलाई कसरी जोड्ने हो र जनतालाई कसरी खुसी बनाउने हो। अहिले भनेको जनतापट्टि तपाईहरु लाग्नुपर्ने ठाउँ लाग्नु भएन, नेताहरुले काम बढी लाग्नु भयो। तपाईलाई थाहा छ छैन को मन्त्री आउँछ भनेर उसको पछि लाग्ने। सिन्धुलीमा हेर्नुस्, म त मन्त्रीले बोलाउँदा मात्रै जाने मान्छे हो, त्यसले गर्दा मन्त्री कता कता हुनुहुन्छ भन्दै जाने मान्छे पनि होइन, साथीहरू नै मन्त्री भयो। तपाईँलाई जानकारी छ नि होइन? के चाहिँ यही माउन्टेन टेलिभिजन सिन्धुलीमा गयो। सिन्धुलीमा उहाँहरूको पार्टीको नेता हुनुहुन्थ्यो केशव देवकोटा रामचन्द्र दाहाल, उहाँहरूको सभा गर्ने ठाउँबाट लखेटियो। अहिलेको उप प्रधानमन्त्री हुनुहुन्छ ईश्वर पोखरेल, उहाँलाई ढुङ्गामुढा गरियो रामेछापमा र झाँगाझोली भन्ने ठाउँमा चाहिँ एमालेको सभा पनि गर्न दिएन, अरू कुनै पार्टीलाई सभा गर्न दिएन। त्यो ठाउँमा लगेर मैले चाहिँ सिनियर डक्टरहरू 37 जना चाहिँ सिनियर डक्टरहरू, माधव दाहाल लगायतका डक्टरहरू र इक्विपमेन्ट सहित तपाईँ त्यतिखेर चाहिँ हामीले 77 वटा चाहिँ गाडी लगेका रहेछौँ। हामीले स्वास्थ्य शिविर चलायौँ। हेर्नुहोस्, त्यहाँ 900 महिलाहरूको पाठेघर झरेको रहेछ, उहाँले रिङ पेस्टी लाउनु भन्दो रहेछ, त्यो हामीले लगाएर उपचार गरेको। एउटा तपाईँहरूले राम्रो काम गरेको छ भनेर गरिराखेका छौँ। एउटा तपाईँहरूलाई चाहिँ सबभन्दा ठुलो चार्ज चाहिँ के छ भने नि, यो 2 तिहाईको मैले अहिले ओपनिङमा पनि भने भूमिकामा, यो 2 तिहाई नजिकको सरकारसँग, केपी ओली नेतृत्वको सरकारसँग जनताले धेरै आश गरेका छन्, अपेक्षा गरेका छन्। यो सरकारले गरेका निर्णयहरू या अघिल्ला सरकारले गरेका निर्णयहरू जो त्यसको कार्यान्वयन तहमा, स्थानीय तहमा पुग्नलाई चाहिँ स्थायी सरकार भनेका तपाईँहरू जस्ता नेता र माथामा चल्ने अरू कर्मचारीहरूले चाहिँ त्यसलाई लिएर नेतृत्वदायी भूमिका लिएर चाहिँ कार्यान्वयन तहमा जानुपर्ने ठाउँ जाँदै जाँदैनन्, खालि आफू अनुकूलको सुविधा भोग्यो हुन्छ त्यही मात्रै जान खोज्छ भन्ने प्रश्न गरे। सरकारले गरेको कुन निर्णय कार्यान्वयन तहमा गएन त? कुन निर्णय गएन? ल भन्नु, एउटा भन्नु न त। म यसको एन्सर खोज्छु, त्यसमा बहस गरौँ। यो निर्णय सरकारले यो निर्णय गरेको थियो, यो निर्णय चाहिँ कार्यान्वयन तहमा गएन, कर्मचारीको कारणले कहीँ ब्लक भयो भन्ने कुरो तपाईँलाई छ? कहीँ पनि भएको छैन ब्लक। लु भन्नु न त। यो मिलेन, यो टिप्पणी मिलेन। पछि ब्लक त जस्तै एकपल्ट निर्णय गरौँ सरकारले होइन, लालबाबु कमरेजी हुन्थ्यो होइन, निर्णय कर्मचारीहरूलाई पठाउने सन्दर्भमा त्यति बेला झन् मुभमेन्ट पनि अलिअलि कर्मचारीबाट भयो होइन, सामान्य मुभमेन्टहरू भयो, जान्न भन्ने घुर्की भयो होइन, र निकै कारबाही नै गर्ने तहमा पुग्ने गरी नै त्यहाँ सायद त्यति बेला मन्त्रीले आफ्नो प्रस्तुति दिनुभएको थियो, कारबाही नै गर्छुसम्म भनेर भन्नुपर्ने अवस्था आयो। यो अवस्था किन आयो यहाँ खोजी यहाँ हुनुपर्छ कि मैले खोजेको यो अवस्था चाहिँ तपाईँ अब कर्मचारीलाई के अब दोष दिएको जस्तो हुने, तर कर्मचारी खटाएको ठाउँमा जाने कि नजाने हो त? सरकारले खटाएको ठाउँमा त जाने होला नि, तर पाएको पर्ने ठाउँमा राम्रो ठाउँमा अझै भन्ने हो भने त अब कतिपय कर्मचारी साथीहरू आउँछन् मालदार भन्दै होइन, कतिपय साथीहरू आउँछन् म कहाँ पनि आउँछन्,
आउँछन् भनिदिन पर्यो म के गर्न पर्ने म गर्छु के गर्न पर्ने अलि एक्स्ट्रा कमाइ हुन्छ मलाई सरुवा गर्नु मलाई पर्यो त्यो भन्सार जस्तोमा होइन त्यहाँ त पठाइन पर्यो नि हाम्रो सरकार छ यस्तो म सामान्यतया यस्तो कुरा सुन्दिनँ पनि होइन सामान्यतया मेरो स्वभाव चाहिँ त्यस्तो कुरा म भन्न पनि जाँदिनँ नेताहरूलाई तर धेरै नेताहरू विद्यार्थी नेताहरू चाहिँ सरकार आफ्नो सरकार भयो होला उनको व्यवसाय केही हुँदैन त्यसकारण सरुवा र बडुवा गराएर विदेश भ्रमणमा कर्मचारीलाई पठाएर पनि इन्कम सोर्स बनाइरहेका हुन्छन्। तपाईँलाई एउटा कुरा म भन्छु मेरो विषयमा अलिकति है म चाहिँ राम्रै फ्यामिलीको किसान परिवार भयो भने राम्रै किसान परिवारको मान्छे हुँ म होइन सामान्यतया म उतै घरैबाट सबै कुरा ल्याएर अहिलेसम्म पनि बाँचिरहेको छु आश्चर्य लाग्ला तपाईँलाई गाउँबाट लिएर होइन होइन गाउँको अहिले पनि दाजुहरू भाउजूहरू सबै टिचिङ पेसामै हुनुहुन्छ होइन उहाँहरूले सहयोग गर्नुहुन्छ होइन अनि अब आश्चर्य मान्छन् मान्छेहरू मलाई पनि भन्छन् होइन परिवारले भन्छन् कि त यत्रो राजनीति गरिसकेपछि त्यो त के हो भनेर एक दिन त बुवाले यसो हेरेर होइन यो खुट्टा त निकै ठुलो देखिरहेको छु कस्तो नटेकेको भनेर भने मलाई पैसा माग्दाखेरि यसो अलिअलि खर्च ल्याउनु भनेर भन्दाखेरि होइन खुट्टा त निकै ठुलो भइसक्यो त कस्तो नटेकेको खुट्टा भनेर यसरी पनि व्यङ्ग्य गर्नुभयो। अब यस्तो कुरामा खास मलाई त्यो चासो पनि भएन खास गरी एउटा स्कुलिङबाट आइयो होइन हिजो राजेन्द्र कमरेड हिक्मत कार्की राजेन्द्र दाई मेरो अध्यक्ष हुन्थ्यो होइन त्यो स्कुलिङबाट एउटा आइयो त्यो स्कुलिङबाट आइसकेपछि त्यो त्यतातिर मानसिकतै गएन मलाई लाग्छ धेरै साथीहरूको त्यो त्यति बेलादेखि आउने उहाँ पनि पुरानो मान्छे हुन्थ्यो होइन त्यति बेला केही त थियो होला त्यस्तो खालको त्यतातिर त डाइभर्ट भएन। अहिले पनि हेर्नुहुन्छ भने विद्यार्थी पोलिटिक्समा केही साथीहरूले त गरेको छन् होलान् होइन त्यही हेरेर सबैलाई दाग लगाइन्छ कि यसमा छ नि यो सरकारले राम्रो गर्न खोज्यो भनेर भन्दै पनि गर्न सकेको छैन जसका कारण चाहिँ सरकारले गाली खाने र स्थायी कर्मचारीहरूले ताली खाने अवस्था देखिन्छ। सरकारले नै गर्न सकेको छैन भन्छन् तर सरकारमा रहेका मन्त्रीहरू चाहिँ के भन्छन् भन्दाखेरि तल्लो तहका कर्मचारी जसले राष्ट्रसेवा भनेर आफूलाई दाबी गर्छन् उनीहरूले हामीले ल्याएको घोषणा गरेका कार्यक्रमहरू र नीतिहरू कार्यान्वयन गर्दैनन् त्यसकारण हामी चाहिँ आलोचित बन्न पर्यो जनताको नजरमा गिर्न पर्ने अवस्था आयो भनेर कहीँ मन्त्रीहरूले भनिरहेको अवस्था देखिन्छ। के मन्त्रीहरू आफै उहाँले भने जस्तै भोलानाथजीले भने जस्तै मन्त्रीहरू आफै नेतृत्वदायी भूमिकामा सक्षम भएर बुझेर नआएर या ल्याप्चे गर्ने ढङ्गले मात्रै आएर यस्तो अवस्था आयो गाली खाने अवस्था आयो या चाहिँ कर्मचारीले नै घुमाइरहँदाखेरि सरकार आलोचित बनिरहेछ होइन यस्तो हो खास गरी मैले अघि नै भने मन्त्री ल्याउने नीतिगत कुराहरू हुन् निर्णयहरू हुन् होइन एउटा वे देखाउने हो त्यसलाई इम्प्लिमेन्ट गर्ने कर्मचारी नै हुन् अघि नै मैले भने मलाई अब म नाम नखुलाउने शर्तमा एकजना मन्त्रीज्यूले मलाई के भन्नुभयो भने उहाँले सचिव चेन्ज गरिहाल्नुभयो फेरि नयाँ आउनु फेरि चेन्ज गर्नुभयो होइन 2 दिनबाट यो के भइरहेछ दाइ भनेर भने मैले किन चेन्ज गरेकै हुन्छ भनेर भने अब के गर्ने काम केही बढाउँदैन केही बढाइदिँदैन फाइल भन्यो तल के हुन्छ कहाँ अड्केको छ भन्छ कहिले कहाँ छ भन्छ जुन ल्याए पनि त्यस्तै हुन्छ यो पछमै भइरहेछ के मिलेन कहाँ के भयो यस्तो भनिरहेको हुन्छ त्यो मिलाउने काम त कर्मचारीको हो नि त कहाँ मिल्यो प्रक्रिया मिलेन के मिलाउने काम त कर्मचारीको तर पनि फाइलहरू अड्केको सबै ठाउँमा अड्काइदिन्छ। यसको मतलब के हो त भन्दाखेरि सामान्यतया जहाँ सेवाग्राहीहरू अघि उहाँले भनेअनुसारै भिड भएकै मन्त्रालयको कुरा गर्दैछु म होइन त्यहाँ के हुन्थ्यो त पहिला भन्दाखेरि गेटैमा सरुवा बढाउनको लागि गेटैमा चाहिँ कति हो बार्गेनिङ हुन्थ्यो पहिला यो ठाउँमा सरुवा गरिन्छ पहिला गेटैमा हुन्थ्यो त्यो कुरा त्यो त च्यानल छ त्यहाँ फेरि कोबाट कसकोमा जाने च्यानल छ सामान्यतया त्यो गेटमा रोक्न कोसिस भयो त्यो च्यानल चाहिँ यो कर्मचारीको रोक्न कोसिस भयो होइन कोसिस भइसकेपछि त्यहाँ त सबै फेलर बनाउन लाग्थ्यो अहिले भएको यही हो यथार्थ होइन उहाँ कर्मचारी हुनुहुन्छ उहाँलाई चित्त दुखाएको विषय हुनसक्छ होइन म विद्यार्थी हुँदा मैले यो कसैले हामीले चित्त दुखाउनु जरुरी छ यथार्थ कुरा चाहिँ के हो भने हो चेतना करप्सन गर्ने चेतना आममा छ अँधारोमा भेट्यो भने यहाँ सबैले कुम्ल्याउने खालको चेतना छ बाहिर देखिने ठाउँमा उज्यालोमा छ भने कसको हो भनेर त्यो 1000को नोट छ भने कसको हो भनेर उही फेरि देखिने छ हाम्रो चेतना होइन तर के हो भने त्यो चेतनालाई त टोटल परिवर्तन गर्ने कुरा हो नि त रूपान्तरण गर्ने कुरा होला नि त तर हामी यतातिर छौँ त छैन त्यसलाई रूपान्तरण गर्न जो नेताले खोज्छ त्यहाँ
त्यो त सबैको चेतना त एकैचोटि रूपान्तरण गर्न सकिँदैन। अनि एउटाले गर्दा अब्ट्याकल गरेर घाम्ती बिगारिदिन्छ। त्यस्तो भइसकेपछि त फेलर त हुन्छ नि त। तपाईँ चाहिँ यो सरकार फेलर हुने कि नहुने भन्ने कुरा चाहिँ कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रले राम्रो गरी भूमिका खेलिदिने हो भने सरकार त्यसै सफल हुन्छ। तर काहीँ न काहीँ चाहिँ लुप पोइन्ट राखेर तलमाथि गर्न थाल्यो भने हुँदैन। अहिले देखिएको सामान्य त उहाँलाई चित्त दुख्न जरुरी पनि म छ जस्तो लाग्दैन। किनभने अहिले देखेको कुरा नै यही हो। तपाईँ किन फाइल मैले नै कतिपल्ट फाइल लिएर गएको छु सेवाग्राहीको, किन जाँदैन अगाडि भन्दाखेरि होइन सर आउनु भएको छैन। स्वतः माथि हुनुहुन्छ गएर हेरेँ, स्वतः माथि हुनुहुन्छ त भन्यो भने एकछिन बस्नुहोस् यसो बाहिर गएर जानुहोस् भनेर भन्। अनि बाहिर गएर आउँदाखेरि उही छैन। यस्तो गजब हुन्छ त भने दृष्टान्त आयो होइन भोलाजी। समय सकिएको छ। हामीले कर्मचारीको अभावको कारण यस्तो भन्यौँ। उहाँले चाहिँ कर्मचारीको मानसिकतामा अलिकति परिवर्तन आयो भने सरकारको काम प्रभावकारी हुन्छ र कर्मचारीमाथि पनि यस्तो आरोप आउँदैन भन्ने निष्कर्षमा हामी पुग्यौँ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरू दुवैजनालाई धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले सरकारको काम प्रभावकारी हुन कर्मचारी तन्त्रको भूमिका कस्तो हुनुपर्छ र अहिलेको अवस्था के छ भन्ने सन्दर्भमा सरकारवालाहरूसँग आज हामीले जान्ने प्रयास गऱ्यौँ। र यो विषयमा आज हामीसँग कुराकानी गर्नको लागि आधिकारिक ट्रेड युनियनका कार्यवाहक अध्यक्ष भोलानाथ पोखरेल र अनिरा सोभियुका नेता शैलेश लामा हुनुहुन्थ्यो। उहाँहरू दुवैजनालाई धन्यवाद दिँदै आजको सन्दर्भबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।